शेयर बजार गत चैत्र 10 गतेबाट कारोबार स्थगित भएको छ। लकडाउन भएको बेला घरमै बसी बसी कतिपय सेयर सम्बन्धी कामहरू गर्न सकिन्छ। मुख्यतया बजार खुलेको बेला सेयर किन्ने र बेच्ने काम हुन्छ, तर सेयर किन्ने र बेच्ने निर्णय लिनुभन्दा पहिले आवश्यक पर्ने डाटा, सूचना, जानकारी जस्ता पर्दा पछाडिका कामहरू अहिलेको अवस्थामा घर बसी बसी गर्न सकिन्छ। त्यस्ता डाटा, सूचना, जानकारी कहाँबाट कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। यो महत्त्वपूर्ण कुरा अध्ययन तथा विश्लेषण गर्ने तरिकाबाट प्राप्त हुन्छ। सेयर किन्ने कि बेच्ने त, किन्ने भए कति समयको लागि किन्ने, के उद्देश्यले किन्ने, अब बेच्ने भए किन बेच्ने त भन्ने कुराले तपाईँको सेयर कारोबार व्यवहारलाई झल्काउँछ। कारोबार व्यवहारले तपाईँ कस्तो लगानीकर्ता हो भन्ने कुरा दर्शाउँछ। लामो समयका लागि किन्ने हो भने लगानी गर्दै हुनुहुन्छ भन्ने बुझाउँछ, होइन छोटो समयका लागि किन्ने हो भने व्यापार वा ट्रेड गर्दै हुनुहुन्छ भन्ने बुझिन्छ। तपाईँलाई लाग्न सक्दछ कि एकै व्यक्तिले दुवै गर्न सक्दैन र अवश्य पनि सक्दछ, तर यी दुवै कुराका लागि आवश्यक पर्ने विश्लेषणको तरिका फरक फरक हुन सक्दछ। ट्रेड नगरी लगानी मात्र गर्नुभयो भने त एक दिन गोजीको पैसा सकिन्छ नि, त्यसैले दुवै सन्तुलन मिलाएर गर्नुपर्दछ। विशेषत अलि बढी चलाख व्यक्ति जसलाई हामी सेयर खेलाडी भन्छौँ, तिनीहरूले ट्रेड गर्दछन्। किनकि उनीहरू यति चलाख हुन्छन् कि बजार ट्रेन्ड कस्तो चलिरहेको छ, समय र सेयर बजार चक्र कतातिर कस्तो अवस्थामा छ भन्ने कुरा सहजै अनुमान लगाउन सक्दछन्। उनीहरू सेयरको ट्रेन्ड एनालाइसिसलाई अलि बढी ध्यान दिन्छन् र सोही अनुरूप सेयर ट्रेड गर्दछन्। लगानीबाट प्राप्त प्रतिफलमा ब्याज खर्च घटाउँदा जे खुद मुनाफा आउँछ त्योभन्दा बढी सेयर ट्रेड गरेरै कमाउँछन्। अनि किन बिहोर्नु पर्यो कर्जाको झन्झट, उनीहरूलाई बोनस, अप्रत, लाभांशसँग त्यति धेरै मतलब हुँदैन। ट्रेडमा उच्च जोखिम पनि छ र उच्च फाइदा पनि छ। धेरै जोखिम बेहोर्ने हिम्मत भएकाहरूले ट्रेड मात्र गर्दछन् र धेरै फाइदा पनि लिन्छन्, तर उच्च जोखिम उठाउन नसक्ने अलिक कम जानकार भएका व्यक्ति नवप्रवेशीहरूले लगानी गर्दछन्। बजार ट्रेन कस्तो चलिरहेको छ, समय र सेयर बजार चक्र कतातिर कस्तो अवस्थामा छ भन्ने कुराको उनीहरूलाई त्यति थाहा हुँदैन र मतलब पनि गर्दैनन्। उनीहरू त केवल बोनस, हकप्रत, लाभांश जस्ता मुनाफामा अलि बढी ध्यान दिन्छन् र मुनाफा सुनिश्चित गर्दै सेयर सङ्ख्या बढाउँदै लैजान्छन्। असाध्यै जरुरी परे मात्र सेयर बिक्री गर्दछन्। अब आफूले आफूलाई प्रश्न गर्नुहोस् त, तपाईँ के हो, लगानीकर्ता वा सेयर व्यापारी?